नमस्कार यो एभिन्युज खबरको सङ्केत हो तपाईँ अहिले एभिन्युज एट सेभेनमा हुनुहुन्छ म नयन सापकोटा म सुभाष नेपाल प्रारम्भमा मूल खबर भारतसँगको विवाद वार्ताबाट बार्त समाधान गर्ने बाटोमा अगाडि बढेको परराष्ट्र मन्त्रीको भनाई डिसेम्बर अन्तिममा सीमा विवादबारे छलफल हुने संसद बैठक तत्काल बोलाउन नेपाली कङ्ग्रेसको माग सरकार विरुद्ध सतहत्तरवटै जिल्लामा प्रदर्शन गर्ने निर्णय पार्टी सङ्कट गहिरिएका बेला काठमाडौँमा दाहाल नेपाल पक्षीय विद्यार्थीको भेला पार्टीमा विद्रोह नै सुरु भएको नेताहरूको भनाइ शिक्षा आयोगको प्रतिवेदन सदस्यहरूले नै गरे सार्वजनिक निजी विद्यालयलाई नियमन व्यवस्था गरिएकाले सरकारले बेवास्ता गरेको आरोप कोरोना संक्रमणबाट नेपालमा थप सोह्र जनाको मृत्यु चौबिस घण्टामा एक हजार दुई सय एकहत्तर संक्रमित थपिए एक हजार पाँच सय पचहत्तर जना संक्रमण मुक्त केही हप्ताभित्र कोरोना विरुद्धको खोप तयार हुने भारतीय प्रधानमन्त्री मोदीको भनाई पहिलो चरणमा ज्येष्ठ नागरिक र स्वास्थ्य कर्मीलाई दिइने र अस्ट्रेलियासँगको टी ट्वेन्टी श्रृङ्खलामा भारतलाई अग्रता पहिलो खेलमा अस्ट्रेलिया एघार रनले पराजित अब खबरको सिलसिला प्रारम्भ परराष्ट्र मन्त्रीको सम्बन्धी प्रसङ्गबाट परराष्ट्र मन्त्री प्रदीप गेवालले भारतसँगका विवाद वार्ताबाट समाधान गर्ने बाटोमा अगाडि बढेको बताएका छन् प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आजको बैठकमा उनले भारतीय विदेश सचिवको हालै सम्पन्न नेपाल भ्रमणले लामो समयदेखिको सम्वादहीनता अन्त्य गरी सबै विवादलाई वार्ताबाट हल गर्ने बाटोमा लगेको -बार्त बताएका हुन् मन्त्री गेवालले अब नेपाल भारत बीच रहेका सीमा विवाद लगायत सबै विषयमा छलफल हुने समेत जानकारी दिएर मन्त्री केवालले आगामी दिनमा हुने विभिन्न चरणका बैठकमा व्यापार वाणिज्य जलस्रोतका साथै सीमा विवादमा पनि स्पष्ट छलफल हुने बाटो खुलेको बताए उनले डिसेम्बर अन्तिममा भारतको राजधानी दिल्लीमा हुने परराष्ट्र मन्त्री सम्मिलित आयोगको बैठकमा सीमा विवादको विषय समाधानका सम्बन्धमा छलफल हुने समेत जानकारी दिए विदेश सचिवको नेपाल भ्रमणमा सीमा सम्बन्धी समस्यालाई औपचारिक एजेन्डा बनाएर उठाइसकेको र त्यसलाई प्रेस विज्ञप्तिमा समेत उल्लेख गरिएको मन्त्रीको दावी छ नेपालले ने जुन उचाइबाट सीमा समस्याको कुरा राख्नुपर्ने हो त्यसलाई औपचारिक रूपमा नै एजेन्डा बनाएर राखिएको पनि मन्त्री गेवालले बताए दुवै मुलुकका परराष्ट्र मन्त्री रहेको संयुक्त आयोगको बैठक गर्ने तयारी भएको पनि उनले बताए नेपाल भारत सम्बन्धमा देखिएको समस्यालाई वार्ताबाट समाधान गर्ने र सुदृढ बनाएर जाने दिशामा अगाडि बढिसकिएको पनि मन्त्री गेवालले बताए चीनका रक्षा मन्त्री बेइ फेङको भ्रमण नियमित भएको भन्दै मन्त्री गेवालले दुवै देशका सेनाबीचको सहकारी लगायतका विषयमा छलफल भएको जानकारी दिए सत्तारूढ नेकपाका सांसद भीम रावलले भारतको गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयलले प्रधानमन्त्री केपी ओलीसँग गरेको भेटप्रति आपत्ति जनाएका छन् शुक्रबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा उनले गोयलले प्रधानमन्त्रीसँग भेटेको विषयबारे संसद सत्तारूढ़ दल नेकपा र जनतालाई जानकारी नभएको भन्दै आपत्ति जनाएका हुन् आगामी दिनमा त्यस्ता गतिविधि दोहोरिन नदिने गरी अगाडि बढ्नुपर्ने नेता रालको भनाइ छ गुप्तचर प्रमुख सैनिक जहाजमा चढेर कुनै पहिले भारतको न प्रधानमन्त्री कार्यालय न परराष्ट्र मन्त्रालयले कुनै त्यस सम्बन्धी नोट जारी गरेको छैन कुनै जा, जानकारी गराएको छैन अनि यहाँ नेपाल सरकारले कुनै जानकारी गराएको छैन र राति त्यो पनि प्रधानमन्त्री निवासमा यसरी अर्को देशको गुप्तचसँग भेट्ने यस्तो खालको नेपाल जस्तो मुलुक जुन यति संवेदनशील अवस्थामा छ यो कुरा मिलेन यो भएन नेता रावलले भारतले विगतदेखि नै गुप्तचर संस्था मार्फत नेपालमा सूक्ष्म व्यवस्थापन गर्दै आएको र त्यसको जनताको स्तरबाट विरोध भए पनि सरकारले त्यसमा ध्यान नदिएको बताए त्यस्तै ते सांसद प्रकाशमान सिंहले भारतसँग मात्र नभई चीनसँगको सीमा विवाद समाधान गर्न ध्यानाकर्षण गराए सांसद दिव्यमणि राज भण्डारीले परराष्ट्र नीतिबारे सरकार नै अस्पष्ट रहेको गुनासो गरे समितिको अर्को बैठकमा मुलुकको राष्ट्रिय सुरक्षा नीतिका बारेमा रक्षा मन्त्रालयसँग छलफल गर्ने निर्णय भएको छ प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले मंगिर उन्तिस गते सबै जिल्लामा विरोध प्रदर्शन गर्ने भएको छ कंग्रेस सभापति शेरबहादुर देवबा निवास बुढालिन कण्ठमा शुक्रबार बसेको पदाधिकारी बैठकले सरकारको दमनकारी गतिविधि र बढ्दो भ्रष्टाचारको विरोध गर्दै सतहत्तरवटै जिल्लामा विरोध प्रदर्शन गर्ने निर्णय गरेको हो सरकारले अधिनायकवादी चरित्र देखाएको भन्दै दे, देशभरि नै विरोध कार्यक्रम गर्ने निर्णय गरेको बैठकपछि कङ्ग्रेस नेताहरूले बताएका छन् दुई दिनअघि नेता रामचन्द्र पौडेललाई तनहुमा पुल उद्घाटन गर्न जाँदा पक्राउ गरेको घटनाको विरोधमा कङ्ग्रेसले प्रदर्शन गर्न लागेको हो पदाधिकारी बैठकले संसदको बैठक तत्काल बोलाएर अनियमितता र भ्रष्टाचारको छानबिन गर्न कोरोना संक्रमण नियन्त्रणको लागि प्रभावकारी काम गर्न पनि सरकारको ध्यान आकर्षण गराउने निर्णय गरेको छ त लोकतन्त्रप्रति प्रतिबद्ध छु भनेर अब त व्यवहारले पर्यो भने मैले भनेको सही हो कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले गरेको काम प्रभावकारी हुन नसकेको कङ्ग्रेसको निष्कर्ष छ सरकार सङ्क्रमण भन्दा पार्टीको आन्तरिक विवादमा अल्झिएको आरोप कङ्ग्रेसले लगाएको छ सत्तारूढ भित्रको विवादमा सहमति खोज्नका लागि नेताहरूले अनौपचारिक छलफललाई तीव्रता दिएका छन् सोही क्रममा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओली निकट सचिवालय सदस्य ईश्वर पोखरेलले आज बिहान अर्का अध्यक्ष पुष्पकमल दाहालसँग खुमलटारमा भेट गरेका छन् खुमलटारमा करिब आधा घण्टा भएको छलफलमा पोखरेलले प्रधानमन्त्री ओलीका तर्फबाट यस अघिको राजनैतिक प्रतिवेदन फिर्ता लिएर सहमतिमा आउन प्रस्ताव गरेको बुझिएको छ भेटमा उनले दाहालले प्रस्ताव फिर्ता लिएपछि प्रधानमन्त्रीको पनि प्रस्ताव फिर्ता हुने र नयाँ समझदारीको बाटो खुल्ने मध्यमार्गी बाटोमा जान आग्रह गरेको बताइएको छ दाहालले भने प्रतिवेदन फिर्ता नहुने भन्दै पार्टीको औपचारिक संयन्त्रमा त्यसबारे छलफल गरेर नै निकास निकाल्नुपर्ने अडान दोहोराएका छन् यसअघि बिहिबार पनि राष्ट्रपति विद्यादेव भण्डारले ओली र दाहाल दुवैसँग छुट्टा छुट्टै भेट गरेर पार्टीको विवादमा सहमति जुटाउन छुट् आग्रह गरेकी थिइन् बिहिबार नेकपाका महासचिव विष्णु पौडेल र संसदीय दलका उपनेता सुभाष नेमाङले पनि दाहालसँग छलफल गरेका थिए नेकपा सचिवालय बैठक शनिबार दिउँसोका लागि बोलाइएको छ बैठक अघि सहमति जुटाउनका लागि दोस्रो तहका नेताहरूले ओली र दाहालसँगको छलफल तीव्र बनाएका हुन् सत्तारूढ नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका विद्यार्थीहरूले काठमाडौँमा भेला गरेका छन् शुक्रबार थापाथली स्थित इन्जिनियरिङ क्याम्पसमा विद्यार्थीहरूले भेला गरेका हुन् नेकपामा दुई अध्यक्षबीच विवाद चर्किँदै गएका बेला दाहाल नेपाल समूहका विद्यार्थीहरू भेला भएका हुन् विद्यार्थीहरूको भेलालाई नेकपाका स्थायी कमिटी सदस्य र केन्द्रीय नेताहरूले सम्बोधन गरेका छन् बेलापछि पत्रकारसँग कुरा गर्दै नेकपा स्थायी कमिटी सदस्य अष्टलक्ष्मी साकेले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओली बहुमतबाट भाग्न नमिले बताए नेत्री पम्फा भूषाले पार्टी अध्यक्ष नै बैठकबाट पन्छिन खोजे समस्या समाधान नहुने बताइन्डन यो र त्यसो भएको हुनाले चाहिँ निकास भनेको चाहिँ नि बैठकबाटै हो आफैले अडतिस पेजको प्रस्ताव पेस गर्नु भएको छ र रा, उहाँसित सम्बन्धित भएर अरू सचिवालयका कपरेटहरू पनि प्रस्ताव राख्नु भएको छ ती प्रस्तावहरूको छलफलमा सहभागी नबनेर त्यसबाट उम्केर समस्याको हल हुन्न

ओली नेतृत्वको सरकारले गरेका काम र पार्टी दस्तावेज समाजवाद उन्मुख नभएको पनि उनीहरूले आरोप लगाएका छन् यसअघि ओली निकट रहेका विद्यार्थी संयोजक ऐन महरले एक हप्ता अघि काठमाडौँको मदन भण्डारी कलेजमा आफू पक्षको भेला गरेका थिए विवादमा तत्काल सहमति नहुने देखेपछि दुवै पक्षले भेला गरेर शक्ति प्रदर्शन गरिरहेका छन् राष्ट्रिय प्रजातन्त्र पार्टी मकवानपुरले राज संस्था र हिन्दू राष्ट्रको माग गर्दै शुक्रबार हेटौडामा मोटरसाइकल र्याली प्रदर्शन गरेको छ पार्टी कार्यालय सानो पोखराबाट नाराबाजीसहित निस्किएको र्यालीले बजार परिक्रमा गरेको थियो र्यालीपछि आयोजित सभालाई सम्बोधन गर्दै राप्रपा केन्द्रीय सदस्य मधु अधिकारी युवा नेता राजाराम वर्तौला लगायतले जनताले परिवर्तन खोजेको र त्यो परिवर्तनकारी शक्ति राप्रपा हुने बताएका छन् प्रदर्शनका क्रममा राजा र रा हिन्दू राष्ट्रको पक्षमा राप्रपा कार्यकर्ताहरूले नाराबाजी गरेका थिए राप्रपाले लामो समयदेखि हिन्दू राष्ट्र राजसंस्था पुनर्स्थापनाको माग गर्दै आएको छ आज ट्विट गर्दै राप्रपा अध्यक्ष कमल थापाले हिन्दू राष्ट्र र राज संस्थासँगै भ्रष्टाचार बेरोजगारी धर्म परिवर्तन विरुद्धमा अब हुने राष्ट्रवादी आन्दोलनको नेतृत्व राप्रपाले गर्ने बताएका छन् केही हप्ता यता देशका ठुला सहरमा राजसंस्था पुनर्स्थापना हिन्दू राष्ट्रको पक्षमा प्रदर्शन भइरहेका छन् प्रदर्शनलाई गणतन्त्रमाथि खतरा देखेर सरकारले कठोर बन्ने सङ्केत देखाएको छ यसले अहिलेको व्यवस्था विरुद्ध लाग्नेहरूलाई नै थप बल पुग्नेमा भने सरकारले विचार गर्न सकेको छैन राष्ट्रवादी नागरिकको नाममा हुने गरेका प्रदर्शनको पछाडि के कस्ता व्यक्ति सङ्घ संस्था क्रियाशील छन् अनुमान गर्न त्यति गाह्रो छैन तर संस्थागत संलग्नता अहिलेसम्म कसैको देखिएको छैन यस्ता आन्दोलनमा आवश्यकता भन्दा बढी बल प्रयोग गरिँदा विस्फोट भएका प्रशस्तै उदाहरण छन् त्यसो गर्दा अन्तत आन्दोलनकारीलाई नै फाइदा पुग्ने गर्छ केही स्थानमा केही हजारको जुलुस निस्कदैमा गणतन्त्र समाप्त भएर मुलुक पुनः राजतन्त्रमा नै फर्किन्छ भनेर सोच्नु हतार हुन सक्छ व्यवस्था त्यति सजिलै र सहजै परिवर्तन हुने विषय नै होइन तर लगभग असफल भएको शासकहरूको मनोबल यति कमजोर हुन्छ कि आफू विरुद्ध कोही सङ्गठित भए भने उनीहरूलाई निन्द्रा लाग्न छाड्छ र दमनमा उत्रिन्छन् सर्वत्र निराश छाएर उकुस मुकुस हुन थालेपछि नागरिक सडकमा आउनु र व्यवस्था परिवर्तन हुनु फरक कुरा हुन् तर नागरिकका निराशा डढेलो सरह फैलिनु पूर्व नै राज्यले सम्बोधन गर्ने कौशलता देखाएन भने चाहिँ त्यो आन्दोलन व्यवस्था परिवर्तनको बाहक बन्दैन भन्न चाहन्छ राजतन्त्र जुन कारणले आलोचित थियो वा नागरिकलाई जे बुझाइयो र रा राजतन्त्र विरुद्ध आन्दोलनमा उभ्याइयो अहिले गणतन्त्र त्योभन्दा कम बदनाम छैन नत्र दुई सय चालिस वर्षको राजतन्त्र फ्याँक्न तयार जनता बाह्र वर्षमै सोही व्यवस्थाको माग गरी सडकमा आउने थिएनन् समस्या गणतन्त्रमा होइन त्यसका सञ्चालकमा हो भनेर त भन्न सकिएला तर सत्ताको बागडोर सम्हाल्ने विशेषको अलोकप्रियताको शिकार कहिलेकाहीँ सिङ्गो शासन व्यवस्था हुने पनि गरेको छ नागरिकलाई केन्द्रमा राखेर शासन चलाउनु पर्नेहरू आफैलाई केन्द्रमा राखेर निर्णय गर्न थालेपछि नागरिकले विकल्प खोज्छन् भन्ने सामान्य नियम हो त्यसैले अहिले राजसंस्था फर्काउन गरिएका प्रदर्शनबाट आत्तिएर गणतन्त्र समाप्त हुने भयो भनेर दमनमा भन्दा पनि दलहरू आफू सच्चिनेतर्फ लाग्नु नै उत्तम हुन्छ राज्य शक्तिको दुरुपयोग र रा दोहन राजा र ओरपराका सीमित व्यक्तिले गरे र नागरिकलाई रैती बनाए भनेर रा। राजतन्त्रको जग उखेलेकाहरूले दलका नेताहरूलाई पनि त्यही हालतमा नपुर्याउलान् भन्न सकिँदैन नेपालमा विगत चौबिस घण्टामा एक हजार दुई सय बहत्तरजनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ आठ हजार एकतिस पिसिआर नमुनाको परीक्षण गर्दा सात सय अठासीजना पुरुष र चार सय चौरासी महिलामा सङ्क्रमण पुष्टि भएको हो योसँगै नेपालमा कोरोना सङ्क्रमित हुनेको सङ्ख्या दुई लाख अडतिस हजार आठ सय एकसट्ठी पुगेको छ काठमाडौँ उपत्यकामा छ सय छजना सङ्क्रमित थपिएका छन् तीमध्ये तिन सय उनासाठी पुरुष र दुई सय सत्तालिस महिला रहेका छन् काठमाडौँमा चार सय चालिस भक्तपुरमा एकचालिस र ललितपुरमा एक, एक सय पच्चिसजना नयाँ सङ्क्रमित थपिएका हुन् अहिले नेपालभर पन्ध्र हजार चार सय सङ्क्रमण पुष्टि भइसकेको छ भने तिनमा सक्रिय संक्रमित रहेका छन् तीमध्ये दस हजार तिन सय चौरानब्बेजना होम आइसोलेसनमा रहेका छन् त्यस्तै पाँच हजार त्रिपन्नजना संस्थागत आइसोलेसनमा रहेका छन् सघन उपचार कक्षमा र चौन्नजनाको भेन्टिलेटरमा उपचार भइरहेको छ चौबिस घन्टाको अवधिमा थप एक हजार पाँच सय पचहत्तरजना सङ्क्रमण मुक्त भएका छन् यो सँगै नेपालमा कोरोना मुक्त हुनेको सङ्ख्या दुई लाख एक्काइस हजार आठ सय सत्तालिस पुगेको छ नेपालमा सङ्क्रमितको निको हुने दर बयानब्बे प्रतिशतभन्दा बढिरहेको छ अहिलेसम्म कोरोना भाइरस सङ्क्रमण पहिचानका लागि सत्र लाख एकात्तर हजार नौ सय पचास पिसिआर नमुना परीक्षण गरिएको छ क्वारेन्टिनमा पाँच सय सैँतिसजना बसिरहेका छन् पछिल्लो चौबिस घन्टामा थप सोह्रजनाको कोरोना भाइरस सङ्क्रमणका का कारण मृत्यु भएको छ योसँगै कोरोनाका कारण ज्यान गुमाउनेको सङ्ख्या नेपालमा एक पुगेको छ कोरोना सङ्क्रमण देखिएसँगै बजारमा सबैभन्दा बढी प्रयोग र बिक्री हुने वस्तु हो मास्क तर मास्कको प्रयोगमा देखिएको लापरवाहीले भविष्यमा ठुलै समस्या आउने लगभग निश्चित जस्तै बनेको छ कोरोना भाइरसको सङ्क्रमणलाई फैलिन नदिन मास्कको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ स्वास्थ्य मन्त्रालय र जनस्वास्थ्य सम्बन्धी सङ्घ संस्थाले समेत सर्वसाधारणलाई मास्कको प्रयोग गर्न सुझाव दिएपछि यसको बिक्री पनि ह्वात्तै बढेको छ नेपालमा मास्कको प्रयोग आवश्यकता अनुसार नभए पनि अन्तर्राष्ट्रिय तथ्याङ्कलाई हेर्ने हो भने एक व्यक्तिले एक महिनामा पच्चिसदेखि तीसवटासम्म मास्क प्रयोग गरिरहेका छन् तर प्रयोग गरिएको मासको व्यवस्थापन सही ढङ्गले हुन नसक्दा भविष्यमा यसले ठुलै समस्या ल्याउन सक्ने भन्दै पर्यावरणविदहरू चिन्तित भएका छन् नेपालमा सोलिड वेस्ट म्यानेजमेन्ट एउटा आफैमा एउटा ठुलो समस्या हो हामीले चाहिँ यसलाई चाहिँ दिगो तरिकाले फोहोर व्यवस्थापनमा चाहिँ हामी सधैँ चुकिरहेकै अवस्था थियौँ जसरी विगतका दशकहरूदेखिबाट नै यो प्लास्टिक चाहिँ ने नेपालको फोहोर व्यवस्थापनको मुख्य चुनौतीको रूपमा रहि रहिआएको थियो त्यसमा अर्को वर्णन चाहिँ यो सर्जिकल मास्कले पनि अहिले चाहिँ अब थपेको छ वर्णन नै अलि बढी भएको छ हाल बजारमा दुई थरीका मास्क उपलब्ध रहेको छ कपडाले बनेको मास्क र मेडिकल वा सर्जिकल मास्क सामान्यतया कपडाले बनाइएको मास्कलाई पुनः प्रयोग गर्न सकिन्छ भने मेडिकल वा सर्जिकल मास्कलाई पुनः प्रयोग गर्न सकिन्न यस्तो मास्क बनाउन पोलिप्रोपाइलिन प्रयोग हुने गरेको छ जसका कारण यसको व्यवस्थापन पनि कठिन हुन्छ प्लास्टिक जस्तै पदार्थले बनेको यो मास्क कुहिन एक सय वर्षसम्म लाग्ने भएकाले यसले समस्यालाई भयावह बनाउँदै लगेको छ अब कयौँ वर्षसम्म अब यो लिट्रेचरहरूले त अब यो साइन्टिफिक लिट्रेचरहरूले त यसको चाहिँ अब डिग्रेडेसन पिरियड चाहिँ अब हन्ड्रेड इयर्स नै भनेर भनिसक भनेर आइरहेको छ होइन यसरी हेर्दाखेरि चाहिँ अब सयौँ वर्षसम्म चाहिँ यो मार्क्सको चाहिँ जुन हामीले प्रयोग गर्छौँ त्यसको चाहिँ व्यवस्थापन गर्न नसक्दाखेरि कि यसले पार्ने वातावरणीय प्रभावलाई चाहिँ हामीले चाहिँ अब चाहिँ भोग्नुपर्ने चाहिँ निश्चित छ विशेष गरी सहरी क्षेत्रको पर्यावरणमा प्लास्टिकले ठुलै समस्या ल्याएको छ जताततै फोहर देखिनु ढलजाम हुनुका साथै यसले मानिस मात्रै नभई पशु पंक्षीको स्वास्थ्यका लागि समेत जोखिम ल्याउने गरेको छ कोरोनाले महामारीकै रूप लिइसकेको बेला मास्क व्यवस्थापनका लागि सरकारले स्पष्ट नीति नै ल्याउनु आवश्यक देखिएको छ सृजना मिश्रको रिपोर्ट नयन उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले तयार पारेको प्रतिवेदन दुई हजार पचहत्तर सालमा नै सरकारलाई बुझाएको थियो र हालसम्म सरकारले उक्त प्रतिवेदन सार्वजनिक नगरेपछि आज आयोगका सदस्यहरू आफैले उक्त प्रतिवेदन सार्वजनिक गरेका छन् विशेष गरी शिक्षा क्षेत्रका विभिन्न विषयलाई सम्बोधन गर्नको लागि यो आयोग गठन गरिएको थियो भने आबुकुसी प्रतिवेदन सार्वजनिक गर्दाखेरि यसले मान्यता पाउने नपाउने भन्ने विषयको बहस छिडिएको छ अबको क्रममा शिक्षा आयोगको प्रतिवेदन सम्बन्धी प्रसङ्ग उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले तयार पारेको प्रतिवेदन सरकारले सार्वजनिक नगरेपछि आयोगका सदस्यहरूले शुक्रबार आफै सार्वजनिक गरेका छन् आयोगले दुई हजार पचहत्तर सालमा सरकारलाई बुझाएको प्रतिवेदन अहिलेसम्म सार्वजनिक नभएपछि आयोगका सदस्यहरूले काठमाडौँमा एक कार्यक्रम गरी सार्वजनिक गरेका हुन् प्रतिवेदन सार्वजनिक गर्दै आयोगका सदस्य श्याम कुमार श्रेष्ठले जनतालाई सूचनाको हक भए अनुसार प्रतिवेदनमा के छ भन्ने जानकारी दिन आफै प्रतिवेदन सार्वजनिक गरिएको बताएका छन् प्रतिवेदनमा सबै विद्यालयमा विषयगत दक्ष शिक्षक दिइनुपर्ने अधिकार सम्पन्न योग्य प्रधानक दिनुपर्ने पूर्वाधारका संरचनाहरू दिनुपर्ने समाजका राम्रा व्यक्तिहरू सिक्योर पेसामा आउन भन्नका लागि अन्य सरकारी कर्मचारीको भन्दा दस 10% ज्यादा तलब हुनुपर्ने लगायतका विषयहरू उल्लेख राखेको श्रेष्ठले बताएका छन् सरकारले त्यो आयको रिपोर्टले बाइदिकी निकाल्नु गल्लाई बालुवा ग्राफको तपाईको चाहिँ दरआदर पर ठड्केउं ठड्केउला पनि

बाह्र कक्षा पास गरेका विद्यार्थी जो उच्च शिक्षामा जान चाहँदैनन् उनीहरूलाई न्यूनतम व्यावसायिक सिपले योग्य हुनुपर्ने गरी हरेक विद्यालय व्यावसायिक हुनुपर्ने बताएका छन् उच्च शिक्षामा राजनीतिकरण हुने अवस्थालाई अन्त्य गर्नुपर्ने प्रधानमन्त्री तथा शिक्षा मन्त्री पदाधिकारी हुने प्रणालीको अन्त्य हुनुपर्ने कुराहरू पनि प्रतिवेदनमा उल्लेख गरिएको छ विश्वविद्यालयहरूलाई अनुसन्धानको केन्द्र बनाउनु पर्ने विषय पनि प्रतिवेदनमा समावेश भएको बताएका छन् अहिलेको यो विश्वविद्यालय शिक्षा पनि त्यति रिसर्च ओरिएन्टेड हुन सकिरहेको छैन त्यसैले त्यसलाई पनि रिसर्च ओरिएन्टेड कसरी बनाउन सकिन्छ भन्ने कुरा छ र शिक्षा भनेको औपचारिक रूपले मात्रै हुने होइन अनौपचारिक रूपबाट पनि शिक्षालाई सञ्चालन गर्न सकिन्छ त्यसलाई मजबुतीकरण गर्न सकिन्छ भन्ने कुरा विशेष गरी सस्टेनेबल डेभलपमेन्ट समेत मध्यनजर गरेर यी चाहिँ हामीले समावेश निजी विद्यालयले लिने शुल्क शिक्षकलाई दिने तलब र उनीहरूको हिसाब नियमन हुनुपर्ने नाफा रहित हुनुपर्ने र रह। दस वर्षभित्रमा सबै निजी विद्यालयहरू सार्वजनिक गुठीमा बदल्नु पर्ने कुरा प्रतिवेदनमा उल्लेख भएका कारणले पनि सरकारले प्रतिवेदन सार्वजनिक नगरेको आयोगका सदस्य डक्टर विद्यानाथ कोइरालाले बताएका छन् नयाँ के त भन्यो भनेदेखि भेग्ने किसिमको कुरोकानी पनि भएन त्यसले गर्दाखेरि पनि भेग्यो भन्नुभन्दा चाहिँ चुपोलाग हुनसक्छ अनि विभिन्न कारणले यसलाई चाहिँ नि व्यवस्था गरेको हुनसक्छ वा शिक्षा भनेको जागरुक बनायो भन्दै त फेरि चाहिँ बेकार नजाने कुरा हुन्छ सरकारी स्कुल गतिलो भयो भने निजी विद्यालय चल्दैन दाम खल्तीमा आउँदैन राजनीति चल्दैन भन्ने किसिमको बाध्यताले होला त्यसले विभिन्न किसिमको कारणले गर्दाखेरि रोकियो प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले पढाइलाई सिकाइमा बदल्ने भन्ने कुरामा राष्ट्रिय सहमति भइसकेको बताए तर यसको कार्यान्वयन हुनुपर्नेमा जोड दिएका छन् आकस्मिक सिकाइ अनुभवबाट हुने सिकाइ प्रविधिको माध्यमबाट हुने सिकाइ र विद्यालयबाट सिक्ने सिकाइलाई एकैसाथ अगाडि बढाउनु पर्नेमा कोइरालाले जोड दिएका छन् कोभिडका कारण सबै विद्यालयहरू बन्द भएको अवस्थामा विद्यार्थीको सिकाइलाई कसरी व्यवस्थित गर्ने र अबको शिक्षालाई कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा प्रतिवेदन महत्त्वपूर्ण हुने पनि बताइएको छ पूर्व शिक्षा मन्त्री गङ्गालाल तुलाधरले उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन आयोगकै सदस्यहरूले आफू सार्वजनिक गर्न नमिल्ने टिप्पणी गरेका छन् आयोगले प्रतिवेदन सरकारलाई बुझाइसकेपछि आयोगको प्रयोजन नै समाप्त भएको अवस्थामा आयोगमा रहेका केही सदस्यहरूले प्रतिवेदन सार्वजनिक गर्न स्वतन्त्र नभएको उनको भनाइ छ आयोगका अधिकांश सदस्यहरूले शुक्रबार प्रतिवेदन सार्वजनिक गरेपछि आयोगका सदस्य समेत रहेका तुलाधरले सरकारले प्रतिवेदन सार्वजनिक नगरेर गल्ती गरेको छ भन्दैमा सदस्यहरूले अर्को गल्ती गर्न नमिल्ने बताएपछि त्यो सार्वजनिक हुनुपर्ने त स्वाभाविक थियो किनभने अहिलेसम्म आठवटा आयोगहरू हिस्ट्रीमा बनेका छन् शिक्षा सम्बन्धी आयोग वा समितिहरू बनेका छन् दुईवटा समिति छवटा आयोग बनेका छन् तुलाधरले सरकारले आफ्नो प्रयोजनको निम्ति आयोग बनाएको र आयोगले सरकारलाई प्रतिवेदन बुझाएपछि आयोगको प्रयोजन नै समाप्त भइसकेको दावी समेत गरे आयोगले दिएको प्रतिवेदन सरकारले जस्ताको तस्तै लागू नगर्न पनि सक्ने उनको भनाइ छ सरकारले चार सय अन्ठानब्बे पृष्ठ लामो प्रतिवेदन बाहिर सार्वजनिक नगरे पनि गत वर्ष चौरासी पेज लामो सारांश सार्वजनिक गरिसकेको र त्यस्तै राष्ट्रिय शिक्षा नीतिको मूल दस्तावेजको भावनामा समेटेर सार्वजनिक भएको मान्नुपर्ने उनको भनाइ थियो दुई हजार पचहत्तर असार चौबिस गते नेपाल सरकार मन्त्री परिषदको बैठकले शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको अध्यक्षतामा गठन गरेको आयोगले दुई हजार पचहत्तर पुष बाइस गते प्रधानमंत्री केपी ओली प्रतिवेदन बुझा प्रधानमंत्री केपी विकास निर्माण काम में क्षणिक राजनीतिक स्वाध का आधार में सृजना करें जातीय सांस्कृतिक नाम का अंतर्विरोध देश को विकास र में आघात करने शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा रक्षा मन्त्रालयको चालु आर्थिक वर्षको पहिलो चौमासिकको प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा उनले सो कुरा बताएका हुन् रक्षा मन्त्री समेत रहेका प्रधानमन्त्री ओलीले बैठकमा जातीय लडाई सिर्जना गर्दा राष्ट्रिय एकता ध्वस्त हुने भएकाले सबै मिलेर यस्ता समस्याको समाधान गरी सबै जातिको उत्थान गर्नुपर्नेमा जोड दिए उनले ललितपुर खोकनाको जग्गा मुवाजा विवादमा सरकारलाई संस्कृति र जन संस्कृति र जात विरोधी चित्रण गरेर आफ्ना निहित फाइदा उठाउनलाई सम्झाउनु पर्ने समेत बताएका छन् प्रधानमन्त्री ओलीले खोकनाको जग्गा विवाद मिलाउन राष्ट्रिय योजना आयोग अर्थ भौतिक पूर्वाधार तथा यातायात र रक्षा मन्त्रालय तथा नेपाली सेनालाई समन्वयात्मक पहल गर्न निर्देशन दिए छलफलमा प्रधान सेनापति पूर्णचन्द्र थापाले कार्यक्रम र आयोजनाहरूका लागि सेनालाई पर्याप्त बजेट उपलब्ध गराउन आग्रह गरेका छन् बैठकमा मन्त्रालयको प्रगति समीक्षा प्रस्तुत गर्दै सचिव रेश्मी राज पाण्डेले गत कार्तिकसम्म चौतिस दशमलव पाँच सात प्रतिशत प्रथ्थ प्रगति भएको जानकारी दिए सचिव पाण्डेले राष्ट्रिय सुरक्षा नीतिको कार्ययोजना स्वीकृत भई कार्यान्वयनका चरणमा रहेको र राष्ट्रिय प्रतिरक्षा नीति राष्ट्रिय सुरक्षा परिषदबाट पारित भई मन्त्री परिषदमा पेश हुने क्रममा रहेको पनि जानकारी दिए गृह मन्त्रालयले माथहतका निकायका काम कारवाहीको अनुगमनलाई तीव्रता दिने भएको छ आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको प्रथम चौमासिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको शुक्रबारको बैठकमा गृहमन्त्री रामबहादुर थापाले माथतका निकायले लिएको जिम्मेवारी र त्यसको कार्यान्वयनको अवस्थाबारे कडाइका साथ अनुगमन गर्न लागि जानकारी दिएका हुन् मन्त्रालयले साथै प्रदेशको अनुगमनका लागि सहसचिवको नेतृत्वमा छुट्टा छुट्टै अनुगमन टोली गठन गरिसकेको छ मन्त्री थापाले कोरोना लगायतका कारण प्रथम चौमासिकमा अपेक्षित उपलब्धि नदेखिएको समेत जानकारी गराए उनले मातत्का निकायलाई आगामी दिनमा आफ्ना गतिविधिलाई चलायमान गराउँदै उपलब्धि हासिल गर्नतर्फ लाग्न निर्देशन समेत दिएका छन् गृहमन्त्री थापाले विकास र समृद्धिको लक्ष्य प्राप्तिका लागि शान्ति सुरक्षाको प्रत्याभूति अनिवार्य शर्त रहेको स्मरण गराउँदै सोही अनुरूप योजना बनाउन माथतका निकायलाई आग्रह समेत गरेका छन् बैठकमा गृह मन्त्रालय अन्तर्गतका नीति योजना तथा कार्यक्रम महाशाखा नेपाल प्रहरी सशस्त्र प्रहरी बल अध्यागमन विभाग राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग कारागार विभाग लगायतका निकायले थम चौमासी को कार्य प्रगति विवरण पेश कर अर्थमंत्री विष्णु प्रसाद पौडे आर्थिक पुनरुत्थान कर दिया दयाइ्रम का प्रभावकारी रूप में कार्यान्वयन कर का आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तर अच्छा को चौमासिक प्रगति समीक्षा एवं मंत्रालय स्तरीय विकास समस्या समाधान समिति को शुक्रवार को बैठक में मंत्री पौड़े सहुलियतपूर्ण कर्जा लगाय का कार्यक्रम को प्रभावकारी कार्यान्वयन करने निर्देशन दिया कोरोनाका कारण उत्पन्न प्रतिकूलता बीच पनि कुशलतापूर्वक कार्य सम्पादन गरी क्षमता प्रदर्शन गर्न आग्रह गर्दै उनले आयोजना तथा कार्यक्रमहरू कार्यान्वयन गर्दा समय सीमा निर्धारण गरी गर्न निर्देशन दिए अर्थ मन्त्रालय लगायत विभिन्न मन्त्रालयको पुँजीगत खर्च बढाउनका लागि थप पहल गर्न निर्देशन दिँदै अर्थमन्त्री पौडेलले अन्तर मन्त्रालय समन्वयमा पनि जोड दिएका छन् बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष नेपाल राष्ट्र बैङ्कका गभर्नर अर्थ मन्त्रालयका सचिवहरू र महालेखा नियन्त्रक अर्थ मन्त्रालयका महाशाखा प्रमुखहरू विभागीय प्रमुखहरूको सहभागिता थियो वैदेशिक रोजगार विभागले शुक्रबार तीनवटा म्यान पावर कम्पनीमा छापा मारेको छ वैदेशिक रोजगारीका लागि भन्दै भिजिट भिसामा श्रमिक पठाउन लागेको सूचना आएपछि छापा मारेर विभागले कागजात नियन्त्रणमा लिएको हो विभागले स्काई अफ ओल्ड म्यान पावर प्राली इम्पावर ह्युमन रिसोर्स म्यानेजमेन्ट र सुर्खेत ओभरसिज प्रालीमा छापा मारेको हो विभागको टोलीले इम्पावर ह्युमन र स्काई अफ द वर्ल्ड म्यान पावरबाट पासपोर्ट कम्प्युटर विभिन्न कागजात नियन्त्रणमा लिएको हो सुर्खेत ओभरसिजका कर्मचारी भने अनुगमन टोली नपुग्दै कार्यालय बन्द गरेर भागेका थिए अनुगमनपछि विभागले जवाबसहित कार्यालयमा उपस्थित हुने गरी पत्र काटेको छ यसअघि पनि अवैध रूपमा अन्तर्वार्ता लिने तीन कम्पनीमा विभागले मारेको थियो भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा आर्यालले किसानका उत्पादनको बजार सुनिश्चितता सरकारले गर्ने बताएकी छन् शुक्रबार काठमाडौँमा केन्द्रीय सहकारी बजारको उद्घाटन गर्दै उनले सहकारीको माध्यमबाट किसानले उत्पादन गरेका उत्पादनको बजा, बजा, को उत्पादन को बजार सुनिश्चितता गरिने बताएकी हुन् मन्त्री हरिहरले सरकारले सहकारीको माध्यमबाट छब्बिसवटा बजार निर्माण गर्ने अभियान चलाएकाले किसानको उत्पादनको बिक्री तिनै बिक्री केन्द्रबाट सुनिश्चित गरिने जानकारी दिइन् सहकारी बजारको माध्यमबाट किसानलाई मुनाफाको अधिक अंश दिने व्यवस्था गरिने पनि उनको भनाइ छ सरकार अब किसानहरूले उत्पादन गरेका सहकारी बजारको सुनिश्चितता गरेर अगाडि बढ्छ भन्ने एउटा नमुना आज यहीँ हामीले शिलान्यास गरेको कार्यक्रमबाट प्रस्तुत गरेका छौँ र यो अभियानको रूपमा जारी छ मन्त्री अर्यालले किसानहरूले उत्पादन गरेका वस्तु बिक्री गर्न सहकारीहरूले आफै बजारको स्थापना गर्नुपर्नेमा जोड दिइन् उनले सहकारी बजारको आफ्नै कोल्ड स्टोर स्थापना गर्ने विषादीको परीक्षण गर्न प्रविधिको व्यवस्था गरी उपभोक्तालाई स्वास्थ्य खाद्य वस्तु उपभोग गर्ने वातावरण निर्माण गरिने पनि उल्लेख गरिन् अहिले बजार सरकारको नियन्त्रणमा नहुँदा किसानले लगानी उठाउन गाह्रो भएकोले बिचौलियालाई हटाउँदै किसान बजार र उपभोक्ताको दूरी कम गर्ने अभियान सुरु भइसकेको मन्त्री अरियालले बताइन् अर्थमन्त्री विष्णुप्रसाद पौडेलले समाजसेवी सपना मगरलाई भेटेर बधाई दिएका छन् शुक्रबार अर्थ मन्त्रालयमा अर्थमन्त्री पौडेलले समाजसेवी सपना मल्ल मगरसँग भेट गर्दै बिबिसीको एक सयजना प्रभावशाली महिलामा परेकोमा बधाई दिएका हुन् अर्थमन्त्री पौडेललाई समाजसेवी मगरले व्यवहारिष व्यक्तिहरू र व्यवहारिष्य भएका सबको व्यवस्थापनमा सरकारसँग सहयोगको अपेक्षा रहेको बताइन् क्रममा अब एउटा घाटहरू हुन्छ घाटदेखि लिएर लिए लिए यो व्यवहारसी सब व्यवस्थापन गरेर अलिकति सहजीकरण त्यस्तोहरू गरिदियो भने चाहिँ पक्कै पनि हुन्छ अब अहिलेसम्म चाहिँ कसैले पनि यसरी भेट्न बोलाउनु भएको थिएन कुराकानी गर्न बोलाउनु भएको थिएन एकदमै धेरै खुसी लाग्यो समाजसेवी मगरको माग सुनेपछि अर्थमन्त्री पौडेलले बेवारिसे सब व्यवस्थापनमा सरकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे साथै सपना मगर जस्तो प्रेरणादायी समाजसेवीलाई भेट्न पाउँदा खुसी लागेको बताए भन्ने सन्दर्भमा तपाईँले समाजका निम्ति पनि वा आफ्नो व्यक्तित्व विकासको निम्ति पनि तपाईँलाई चाहिँ सरकारको साथ समर्थन सहयोग चाहियो भने त्यति बेला उहाँलाई सम्झिनु होला है हामी तपाईँहरूसँग हुन्छौँ समाजसेवी सपनालाई बिबिसीले संसारका एक जना प्रभावशाली महिलाको सूचीमा पारेको छ यसपछि मगरको कामको प्रशंसा देशभित्र मात्र नभई संसार भई संसारभर भइरहेको छ भक्तजनहरूको असुविधालाई मध्यनजर गरी स्वास्थ्य मापदण्डको पालना गर्दै धरानमा रहेका मठ मन्दिरहरू खुला गरिएको छ कोरोना भाइरस सङ्क्रमणपछि बन्द गरिएका धरानका पिण्डेश्वर बुढा दन्तकाली मन्दिर स्वास्थ्य मापदण्ड अनुसार खुला गरिएका हुन् स्वास्थ्य मापदण्ड अनुसार मन्दिर खुला गरिएको भनिए पनि सो अनुरूप नहुँदा कोरोनाको जोखिम बढेर गएको स्थानीयको गुनासो छ बाइचान्स यहाँ रहेछ कोरोना हामीसँग भने पनि बाहिरबाट आउने मान्छेलाई गयो भने त्यो देशैभरि फैलिनु भयो किनभने बुढा मेचीमा आकाली सबैतिरका मान्छे आउँछन् अब अन्यत्र भन्दा यहाँ पाँच गुण बढी पाँच दस गुणै बढी भेड हुन्छ तपाईँहरू दन्तकाली बुढा पिण्डेश्वरभन्दा देखिरहनु भएको छ बाइचान्स बाहिरका मान्छेले आउँदा ल्याएको रहेछ भने पनि धरानमा भयाभ हुने भेडभाड व्यवस्थापन गर्न र सतर्कता अपनाउन स्वयंसेवकको पनि व्यवस्था गरिएको छैन धरान उपमहानगरपालिकाले भने टाढा टाढाबाट पूजाआजा गर्न आएका भक्तजनहरूको सहजतालाई ध्यानमा राखेर मन्दिर खुला गरिएको बताएको छ भर्खरै मन्दिर खुलेकाले बिस्तारै व्यवस्थित हुँदै जाने मन्दिर व्यवस्थापन समितिको भनाइ छ टाढा टाढाबाट आउने श्रद्धालु भक्तजनहरूलाई एउटा सरकारी प्रोटोकल अनुसार सामाजिक दुरीभन्दा पनि भौतिक दुरी अनुसार चाहिँ मन्दिर व्यवस्थापन समितिसँग सहकार्य गरेर पूजाआजा गर्नको लागि व्यवस्थापन गर्ने अब यसलाई चाहिँ सुरक्षा सुरक्षाको कुराहरू छन् जुन यसका प्रोटोकलका कुराहरू छन् त्यो चाहिँ हामी व्यवस्थित ढङ्गमा गर्छौँ होइन त्यो गर्ने भनेर नै अहिले हामीले एउटा समिति पनि बनायौँ र समितिले आजदेखि काम सुरु गर्छ यसमा तपाईँहरू विश्वस्त हुनुहोस् <laughs> बुधबार सङ्घीय सांसद जय कुमार राई धरान उपमहानगरपालिकाका प्रमुख तिलक राई लगायतको उपस्थितिमा भएको बैठकले मन्दिर खुला गर्ने निर्णय गरेको थियो धरान चौधका विजयपुरमा रहेका मठ मन्दिरमा भक्तजनहरूको आस्था प्रगाड भएकै कारण नेपाल लगायत भारतबाट समेत भक्तजन पुग्ने गर्दछन् वीरगन्ज महानगरपालिका आठ गहवामा सूर्य मन्दिरको जग्गा खरिद गरी घर बनाउने विषयमा तनाव भएको छ जग्गा विवादका विषयमा प्रहरी र महानगर बेच तालमेल नमिल्दा गहवामा शुक्रबार दिनभर तनावग्रस्त भएको हो दर्शकबिन यतिखेर हामी वीरगञ्ज महानगरपालिका गाउँ आठमा छौँ यो खाल्डो भएको जग्गा अहिले निकै नै विवादमा परेको छ जग्गा धनीले करिब बिस बाइस वर्ष पहिला आफूहरूले गर। यो जग्गा किनेको दावी गरेका छन् महानगरपालिका अदालतले पनि यो जग्गा भोगचलन गर्नको लागि उसलाई अनुमति दिएको छ हामीहरू घर निर्माण गराउनको लागि हामीहरू कुनै बाधाविरोध होस् भनेर अदालतबाट हामीहरू सबै प्रमाण लिएर आइसक्यौँ नक्सा पनि यसको पास छ यसको तपाईँको लाल पूर्जा पनि छ सबै ठाउँबाट हामीहरू हेरिसक्यौँ उता विपक्षीहरूले पनि सबै हेरिसके जग्गा तपाईँको नै बनिरहेछ विपक्षीहरूले पनि अनि के छ भने उहाँले घर निर्माण गर्नु दिनुभएको छ तर स्थानीयहरूले अहिले यो जग्गा मन्दिरको जग्गा भएको कारणले र मन्दिरको मुख्य प्रवेशद्वार भएको कारणले अहिले यसमा निर्माण गर्नको लागि अवरोध गरेका छन् महानगरपालिकाले यो जग्गामा नक्सा कायम गरी मात्र निर्माण गर्ने निर्देशन दिए तापनि अहिले प्रहरीहरू समेत खटाइएको छ ती प्रहरीहरू खटाउनुको कारण यहाँको विवाद र यो विवाद कसरी समाधान हुन्छ भन्ने यसमा अहिले जिल्ला प्रहरी कार्यालय र महानगरपालिका आम्ने सामने देखिएको छ मेयर नमान्ने मेयर नै गुण्डाराज हो यहाँ कानुन छैन एउटै संविधानले महानगरपालिकालाई जुन अधिकार दिएको छ त्यही संविधानले न्यायालयलाई पनि अधिकार दिएको छ न्यायालयको फैसला कार्यान्वयन होला कि महानगरपालिकाको अडा हेर्न बाँकी नै छ राजन मौसमको एटमा पछिल्लो चौविस घण्टामा देशभरको मौसममा बदली भयो आज राति पहाडी क्षेत्रको मौसममा बदली हुनेछ भने प्रदेश नम्बर एक बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी क्षेत्रका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम एक्काइस डिग्री सेल्सियस र न्यूनतम तापक्रम सात डिग्री सेल्सियस मापन गरियो आज देशभरको मौसम कस्तो रहे त हें देश का विभिन्न स्थान को मौसमी अवस्था अहिलेलाई खबरको क्रम यति नै एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि डब्लु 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 डट एभिन्युज डट टिभी लगइन गर्न सक्नुहुनेछ युट्युब फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ खबर भित्रको खबरका लागि हेर्दै